हुन्छ, तपाईँहरूलाई स्वागत छ आजको यो मर्निङको सेसनमा। आज हाम्रो टपिक रहेको छ पिपिपी अथवा पब्लिक प्राइभेट पार्टनरसिप, यसलाई 3P पनि भन्छन्। अब यो सुरु गर्नुभन्दा पहिला यसको परिभाषाबाट जाउँ। पिपिपीलाई सर्वप्रथम वर्ल्ड ब्याङ्कले 2012 परिभाषित गरेको छ। इट इज अफन डिफाइन्ड एज अ लङ टर्म कन्ट्र्याक्ट बिट्विन अ प्राइभेट पार्टी एन्ड अ गभर्मेन्ट एजेन्सी फर प्रोभाइडिङ पब्लिक एसेट और सर्भिस विच द प्राइभेट पार्टी बियर सिग्निफिकेन्ट रिस्क एन्ड म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी। पिपी भनेको एउटा लङ टर्मको लागि एउटा एक किसिमको चाहिँ कन्ट्र्याक्ट हो। सरकारी र सरकारी निकायहरू र निजी क्षेत्रको लागि। अब यसमा चाहिँ के हुने गर्दछ त, जसमा चाहिँ प्राइभेट के हुन्छ त, यो पब्लिक एसेट अथवा यो पब्लिक सर्भिसहरूको चाहिँ उनीहरूले चाहिँ त्यस्तो किसिमको पब्लिक सर्भिस र पब्लिक एसेटहरू यो प्रदान गर्नको लागि। अर्को चाहिँ प्राइभेट जो सेक्टर छ त्यो सेक्टरले चाहिँ यसको लागि के पनि हुनुपर्दछ त, रिक्स बियर गर्न पनि तयार हुनुपर्दछ र त्यसको चाहिँ जो उत्तरदायित्व छ त्यो निभाउन पनि उसले आफ्नै किसिमको उत्तरदायित्व भूमिका पनि देखाउनु पर्यो, रिक्स बियर गर्न पनि तयार हुनुपर्दछ यो पार्टनरसिपमा। यसरी चाहिँ वर्ल्ड ब्याङ्कले 2012 पब्लिक प्राइभेट पार्टनरसिपलाई लगभग 3 कुराहरू हामीले बुझ्न सकियो यो डेफिनेसनबाट। एउटा चाहिँ लङ टर्मको लागि प्राइभेट पार्टी अथवा प्राइभेट सेक्टर र गभर्मेन्ट एजेन्सीसँगको एउटा कन्ट्र्याक्ट हो। यो के को लागि हुन्छ त, फर प्रोभाइडिङ पब्लिक एसेट अर सर्भिस, जनताहरूलाई चाहिँ अब सुविधा प्रदान गर्नको लागि हुन्छ यो पिपिई पिपिपी। अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने, प्राइभेट पार्टी बियर सिग्निफिकेन्ट रिस्क एन्ड म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी। प्राइभेट पार्टीले पनि के गर्नुपर्दछ, रिस्क बियर गर्न तयार हुनुपर्छ र अब विभिन्न किसिमको जिम्मेवारीको चाहिँ व्यवस्थापन गर्नु पर्ने हुन्छ। यसरी चाहिँ पिपिपीको डेफिनेसन, पब्लिक प्राइभेट पार्टनरसिपको डेफिनेसन वर्ल्ड ब्याङ्कले 2012 दिएको छ। अब यो कुन कुन फिल्डमा चाहिँ यो पिपिई गर्ने गरिन्छ त, रोड कन्स्ट्रक्सनको ठाउँमा, एनर्जीहरू, हाइड्रो पावर एनर्जीहरू डेभलपमेन्टको कुराहरूमा, एजुकेसनको सेक्टरमा र वाटर र हेल्थको सेक्टरमा पनि पिपिपी पब्लिक प्राइभेट पार्टनरसिपलाई चाहिँ एडप्ट गरिन्छ। यसको क्यारेक्टरिस्टिकहरू के रहेको छ त, यसको लागि चाहिँ फन्डिङहरूको बारेमा कुरा हुनुपर्छ। अब पब्लिक र प्राइभेट सेक्टरले गर्ने हो भनेपछि प्राइभेट सेक्टरको कति फन्डिङ रहने, पब्लिक सेक्टरको कति फन्डिङ रहने र यो चाहिँ तपाईँको पब्लिक प्राइभेट पार्टनरसिपका जति पनि प्रोजेक्टहरू छन् यिनीहरू चाहिँ नेसनल पब्लिकको नेसनल बजेटमा पनि त्यसको बारेमा उल्लेखित गर्ने कुराहरू रहेको हुन्छ। अर्को कुरा तपाईँको यसको ड्युरेसन भनेको ठ्याक्क अब कति वर्षको ड्युरेसन हुने, लङ टर्म त भन्यो, अब 5 पनि हुनसक्छ, कोही 10, कोही 25 कोही लिजमा लिएर पनि गर्ने हुन्छ। त्यसैले चाहिँ यसको चाहिँ के गर्नुपर्दछ, यो पब्लिक प्राइभेट पार्टनरसिप गर्ने बेला त्यहाँको ड्युरेसन बिट्विन द पार्टनर्स, प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरको ड्युरेसन कतिसम्म चाहिँ त्यो चाहिँ अब उनीहरूले कन्ट्र्याक्ट गर्ने विषयमा पनि उल्लेख गर्नुपर्ने हुन्छ। इनपुट र आउटपुटको कुराहरू पनि छ, इनपुटमा हामीले कति लगानी गर्छौँ अनि त्यो लगानीको आधारमा चाहिँ हाम्रो प्रतिफल कति प्राप्त हुन्छ, कस्ट बेनिफिट एनालाइसिस नेपालमा पनि गर्ने गरिन्छ। यसरी कस्ट बेनिफिट एनालाइसिस गरेर कति हामीले इन्भेस्टमेन्ट गरेर कति हामीले आउटपुट गर्न सक्छौँ भन्ने कुराको एउटा डिटेल्ड रिपोर्ट पनि तयार पार्नुपर्ने हुन्छ पब्लिक प्राइभेट पार्टनरसिपमा। अर्को भनेको रिस्क क्यालकुलेसनका कुराहरू, अब पोलिटिकल रिस्क के हुनसक्छ, इन्भाइरोमेन्टल रिस्क के हुनसक्छ, नेचुरल किसिमको डिजास्टर जस्तै अब भूकम्पदेखि अब कुनै एउटा इन्फ्रास्ट्रक्चर अथवा भवन बनाउनु पर्यो भने त्यसको लागि प्रतिरोधात्मक बनाउनु पर्यो, विभिन्न किसिमको बाढीबाट अनि विभिन्न किसिमको चाहिँ अब नेचुरल डिजास्टरहरूबाट चाहिँ रोकिने किसिमको र विभिन्न किसिमका रिस्कहरू एनालाइसिस गरेर त्यो रिस्कहरू आइडेन्टिफाई गरेर त्यो रिस्कहरू रिड्युस गर्नुपर्ने हुन्छ पब्लिक प्राइभेट पार्टनरसिपको कुराहरूमा। कहिलेकाहीँ चाहिँ अब दुईटा पार्टीको बिचमा कन्फ्लिक्ट हुने गर्दछ,
एउटा अब प्राइभेट सेक्टर र के भन्छन् पब्लिक सेक्टरको कुराकानी नमिल्न सक्छ हो त्यस्तो सन्दर्भमा चाहिँ केही गाइडलाइन्सहरू बनाइदिएको हुन्छ केही ऐन नियम कानुन बनाइदिएको हुन्छ जसको मार्फत चाहिँ त्यो पब्लिक प्राइभेट पार्टनरसिप गर्दाखेरि त्यो गाइडलाइन फलो गरेर त्यस्तो एक्टिभिटिजहरू क्यारी आउट गर्नुको लागि पिपीको पब्लिक प्राइभेट पार्टनरसिपको बेनिफिटहरू के छन् त यसलाई मैले अहिले जुम गरेँ बेनिफिट फर्स्टमा चाहिँ प्रमोट्स इनोभेसन एन्ड क्रिएटिभिटी भन्ने छ अब यसले चाहिँ नवीनता र सृजनशीलतालाई चाहिँ के गर्छ मतलब यसको प्रवर्धन गर्छ कसरी नवीनता र सृजनशीलतालाई प्रवर्धन गर्छ भनेपछि प्राइभेट सेक्टर भनेको एकदमै इनोभेटिभ हो प्राइभेट सेक्टर कम्पिटेटिभ हो प्राइभेट सेक्टर चाहिँ क्रिएटिभ हुनुपर्दछ होइन भनेपछि त प्राइभेट सेक्टर इनोभेटिभ र क्रिएटिभ भएन भनेपछि त प्राइभेट सेक्टरले सर्भाइभ गर्दैन जस्तै अब हामीसँग पनि प्रोडक्टहरू चाहिँ अब हामीहरूले बढी जस्तो चाहिँ अब मान्छेहरूले चाहिँ जसरी युज गर्ने चाहिँ तपाईँले नेपालमा चाहिँ अब बढी जस्तो यो सोडा साबुन हरू जति पनि छ धेरै प्रोडक्टहरू युनिलिभर कम्पनीको युज गर्नुहुन्छ किनकि त्यसले चाहिँ डोमिनेट गरेको छ त्यसले चाहिँ कम्पिटिसनमा अगाडि गएको छ अब इन्टरनेसनल मार्केटमा चाहिँ एप्पलको आइफोनहरू चाहिँ धेरै डोमिनेटेड छ अब त्यसले चाहिँ मार्केटलाई इन्फ्लुएन्स गरेको छ किनभने त्यसको ब्रान्ड राम्रो छ त्यस्तै सन्दर्भमा अरू कुराहरू पनि जस्तै त्यही सन्दर्भमा अरू कुराहरू पनि हुनसक्छ जस्तै अब मर्सिडिज गाडीको कारहरूको मोटरहरूको तुलनामा डोमिनेट गरेको हुन्छ किन गरेको हुन्छ त प्राइभेट सेक्टरले के गर्नुपर्ने हुन्छ इनोभेटिभ भएर सोच्नुपर्ने हुन्छ क्रिएटिभ भएर सोच्नुपर्ने हुन्छ होइन भनेपछि त कम्पिटिसन गर्न सक्दैन त्यसैले गभर्मेन्ट सेक्टर चाहिँ एउटा चाहिँ कस्तो हुन्छ कि प्रक्रियागत हुन्छ त्यहाँ गभर्मेन्टमा चाहिँ सेक्टरमा पब्लिक सेक्टर धेरै प्रक्रियाहरू हुन्छ भनेपछि प्राइभेट सेक्टरले एकदमै इनोभेटिभ छिटो छरितो हुनुपर्ने र नयाँ नयाँ टुल्स र टेक्निक्सहरू युज गर्नुपर्ने अरूसँग बढीभन्दा बढीहरूसँग कम्पिटिसन गरेर त्यो कम्पिटेटिभ एडभान्टेज लग्नुपर्ने हुन्छ त्यसैले प्राइभेट सेक्टरले चाहिँ यो चाहिँ इनोभेसन र क्रिएटिभिटी हुनाले चाहिँ प्राइभेट सेक्टरले पब्लिक सेक्टरसँग कन्ट्रिब्युट गरेर कुनै पनि प्रोजेक्ट गर्यो भने त्यो चाहिँ के हुन्छ छिटो छरितो हुने र प्रभावकारी कम्पिटेटिभ वेमा राम्रो हुने किसिमको हुन्छ भन्ने मान्यता भएर पब्लिक प्राइभेट पार्टनरसिपको एउटा बेनिफिट यो भयो अर्को कन्ज्युम लेस टाइम एन्ड इम्प्रुभ मोनिटरिङ अब सरकारी आयोजनामा भएका जति पनि प्रोजेक्टहरू छन् नेपालमा कति आयोजनाहरू त्यही सरकारी आयोजनामा भएका हुन्छन् अब उनीहरूले चाहिँ के भइरहेका हुन्छन् धेरै लामो समयसम्म उनीहरू कम्प्लिट भइरहेका हुन्छन् अब त्यहाँ प्राइभेट सेक्टरले चाहिँ इन्भल्भमेन्ट हुने बित्तिकै प्राइभेट सेक्टरले चाहिँ यदि त्यो प्रोजेक्टहरू चाहिँ धेरै लङ टर्मसम्म चाहिँ त्यो रनिङमा भयो भनेपछि त त्यो प्रोजेक्टबाट आउने प्रतिफलमा त घाटा हुन्छ त्यसैले प्राइभेट सेक्टरको मुख्य रोल भनेको त नाफामूलक हो प्राइभेट सेक्टर त नाफा कमाउनको लागि हो त्यसैले यो पब्लिक सेक्टरको चाहिँ प्रोजेक्टहरूमा पब्लिक सेक्टरको एक्टिभिटिजमा प्राइभेट सेक्टरको चाहिँ भूमिकाहरू इन्रोलमेन्ट भयो भनेपछि अब प्राइभेट सेक्टर ले चाहिँ नाफा कमाउनु पर्ने हुन्छ त्यसैले चाहिँ नाफा कमाउनुको लागि त्यहाँ चाहिँ टाइम पनि कम टाइममा यदि प्रोजेक्ट सम्पन्न भयो मानव हाइड्रो प्रोजेक्ट अब तपाईँको 5 वर्षमा सम्पन्न भयो भनेपछि एक किसिमको चाहिँ त्यसको प्रति युनिटको खर्च एउटा आउला होइन भनेपछि त्यो हाइड्रो पावर 10 वर्षमा चाहिँ कम्प्लिट भयो भनेपछि त्यसको प्रति युनिटको खर्च अलग आउला मतलब महँगो आउला किनभने 5 वर्षमा लेबरहरू कम लाग्छ रिसोर्सेसहरू पनि अब लिमिटेड तरिकाले अब यताउता त्यो खर्चहरू लेबर खर्चहरू सबै गर्दाखेरि कम पर्न जान्छ भने त्यही 10 वर्षमा चाहिँ डबल पर्न जान्छ त्यसैले गर्दाखेरि टाइम कम टाइममा पनि गर्नको लागि प्रोजेक्टहरू सम्पन्न गर्नको लागि र राम्रो किसिमको मोनिटरिङ गर्नको लागि पब्लिक प्राइभेट पार्टनरसिप जरुरी रहेको छ एउटा बेनिफिट त्यो हो अर्को प्रमोट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एन्ड लोकल डेभलपमेन्ट अब यसले प्राइभेट सेक्टर भनेको चाहिँ निजी क्षेत्रका व्यक्तिहरू यदि अब त्यहाँ भएको चाहिँ आफ्नो कोही व्यक्तिहरू कहिलेकाहीँ के भएका हुन्छन् कि अब आफ्नो पनि सरकारले चाहिँ गरिदिएको हुन्थ्यो अब जसरी अगाडि चाहिँ रोड छ त्यो रोडमा धेरै हिलो हुन्छ त्यो रोडमा धेरै धुलो उठ्छ भनेपछि अब त्यहाँका जनताहरूले चाहिँ प्राइभेट लेभलका जनताहरूले त्यहाँका भएका कम्पनी अथवा ब्याङ्कहरूले चाहिँ केही पनि गरिदिन्छन् भनेपछि सुविधाको लागि हामी चाहिँ यति पर्सेन्ट लगानी गरिदिन्छौँ सरकारले पनि यति लगानी
गरिदिनु पर्यो भनेर यसरी चाहिँ पार्टनरसिप गर्छन्, इन्फ्रास्ट्रक्चर पनि डेभलप गर्छन्, रोडका कुराहरू, कम्युनिकेसनका कुराहरू, ताकि प्राइभेट सेक्टरलाई पनि आफ्नो मार्केट इस्टाब्लिस गर्न सजिलो होस् अनि सरकारलाई पनि डेभलपमेन्ट गर्नको लागि होस्, लोकल किसिमको डेभलपमेन्ट हुनुको लागि। त्यसरी यसले चाहिँ अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ हेल्प गर्छ, अर्को कुरा चाहिँ लोकल सामुदायिक विकासमा पनि हेल्प गर्छ यो पब्लिक प्राइभेट पार्टनरसिपले। अर्को भनेको इन्क्रिज टेक्निकल एन्ड टेक्नोलोजिकल कोअपरेसन। अब मैले भनिहालेँ प्राइभेट सेक्टर एकदमै इनोभेटिभ र के भन्छन् क्रिएटिभ हुन्छ, इनोभेटिभ र क्रिएटिभ हुनको लागि प्राइभेट सेक्टरले नयाँ किसिमका टुल्स र टेक्निक्सहरू युज गर्नुपर्दछ, नयाँ किसिमको टेक्नोलोजी युज गर्नुपर्दछ। अब तपाईँले चाहिँ अब धान काट्दाखेरि तपाईँले एउटा हँसियाले धान काट्नुमा र एउटा तपाईँले चाइनामा देखिने एक किसिमको चाहिँ त्यो एक किसिमको कटर हुन्छ, हो त्यसले चाहिँ धान काट्नुमा त अवश्य फरक हुन्छ, टेक्नोलोजीमा फरक पर्न गयो, हो त्यो टेक्नोलोजीको जो फरक पर्न गएको छ, सरी फर डिस्टर्बेन्स, टेक्नोलोजीको जो फरक गर्न जो फरक पर्न गइरहेको छ, हो त्यसले गर्दाखेरि के हुने भयो त प्राइभेट सेक्टरसँग बढी टेक्नोलोजी हुन्छ, प्राइभेट सेक्टरसँग बढी टेक्निक्सहरू हुन्छ, त्यसैले यो चाहिँ टेक्नोलोजिकल कोअपरेसन गर्न प्राइभेट सेक्टरको टेक्नोलोजी चाहिँ गभर्मेन्टले पनि एउटा प्रोजेक्टको मार्फत चाहिँ त्यो कोअपरेसन गर्नको लागि यसरी चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको एउटा भूमिका त्यो रहेको हुन्छ। अर्को प्रोभाइड इलास्टिक सर्भिसेस रिड्युसिङ द सर्भिसेस कस्ट। अब इलास्टिक भनेको लचिलो किसिमको चाहिँ सर्भिसेसहरू प्रोभाइड गर्ने। अब गभर्मेन्ट र प्राइभेट सेक्टरले मिलेर कुनै प्रोजेक्ट गर्यो, गरिसकेपछि भनेपछि त्यसलाई चाहिँ एकदमै प्राइभेट सेक्टर भनेको त प्रोफिट मोटिभ हो, त्यो प्रोजेक्टहरू रन गरिसकेपछि खालि एकदमै प्रोफिट मोटिभ मात्र नहुने कि एकदमै इलास्टिक हुने, केही मात्रामा शुल्कहरू उठाए पनि केही मात्रामा चाहिँ सर्भिसहरू पनि प्रोभाइड गर्ने कुराहरू। अब त्यहाँ चाहिँ अब यो चाहिँ सर्भिसेसहरूको चाहिँ कस्ट चाहिँ एकदमै फ्री अफ कस्ट नभए पनि जो कस्ट चाहिँ प्राइभेट सेक्टरको मात्र जो कस्ट चाहिँ प्राइभेट सेक्टरले चाहिँ गर्दाखेरि जो कस्ट हुन्थ्यो त्यो कस्टलाई चाहिँ रिड्युस गर्ने खालका चाहिँ प्रोभिजन पनि पब्लिक प्राइभेट पार्टनरसिपको कारणले गर्दाखेरि हुने गर्दछन्। अर्को बिल्ड्स कोअपरेटिभ ग्रोथ थ्रु द प्राइभेट सेक्टर इन्टिग्रेसन। अब पब्लिक र प्राइभेट सेक्टर इन्टिग्रेट भयो भनेपछि त्यसमा चाहिँ जिडिपीमा चाहिँ कन्ट्रिब्युसन पनि गर्दछ, किनकि इन्फ्रास्ट्रक्चर हुनु भनेको चाहिँ इन्फ्रास्ट्रक्चरले चाहिँ डाइरेक्टली डेभलपमेन्टमा इम्प्याक्ट गर्छ, र नेपालको इकोनोमी भनेको पनि तपाईँको नेपालको संविधान अनुसार प्राइभेट सेक्टर, पब्लिक सेक्टर र यो के भन्छन् कोअपरेटिभको चाहिँ सबैको मिलेर एक किसिमको इन्टिग्रेसन गरेको छ। अब तिनजना व्यक्तिसँग 1,000 छ, मानौ तिनैजनासँग 1,000 छ, अब 1,000 छ, अब तिनीहरूले चाहिँ एउटा 3,000 एउटा कुनै वस्तु उनीहरूले चाहिँ प्रयोग गर्नुपर्नेछ, मानौ त्यो हुनसक्छ अब एउटा मिक्सर मसिन अथवा केही पनि हुनसक्छ। अब एकैजनाले चाहिँ अब 1,000 चाहिँ त्यो मेसिन खरिद गर्न सक्दैन, तर तिनैजनाले चाहिँ 1,000 मिलाएर चाहिँ 3,000 भइसकेपछि त्यो मेसिनलाई उनीहरूले खरिद गर्न सक्छन् र सामूहिक रूपमा चाहिँ साझा रूपमा चाहिँ युज गर्न सक्छन्, उनीहरूले मनीलाई चाहिँ कलेक्ट गरेर इन्टिग्रेट गरेर एउटा चाहिँ प्रोडक्टलाई चाहिँ किने जस्तै। अब यो इन्टिग्रेसनमा पनि के हुन्छ भने पब्लिक सेक्टर पनि प्राइभेट सेक्टर पनि कोअपरेटिभ पनि इन्टिग्रेट गर्यो भनेपछि तिनीहरूको सबैको पुँजी एकोमुलेट हुन्छ, त्यो पुँजी एकोमुलेट भइसकेपछि धेरै पुँजी भयो भने धेरै कामहरू गर्न सकिन्छ, डेभलपमेन्टको काम, इन्फ्रास्ट्रक्चरको काम, सर्भिस डेलिभरीको काम, त्यसैले त्यस्तो सहज हुने कारणले गर्दाखेरि यसले चाहिँ अब एउटा इकोनोमिक इन्टिग्रेसन पनि गर्छ भनेको छ। अर्को रिस्क सेयरिङ विथ द प्राइभेट पार्टनर्स। अब सरकारले सबै ठाउँमा सरकार घाटामा गयो भनेपछि त्यो पनि अब सरकारलाई चाहिँ समस्या हुन्छ, सर्भिस सरकारले त समग्र देशको चाहिँ जनताको चाहिँ सेवा सुविधालाई मध्यनजर गर्नुपर्ने हुन्छ, त्यस्तो गर्ने हुनाले चाहिँ सरकारले हरेक ठाउँमा चाहिँ सरकारलाई घाटा हुन लाग्यो भनेपछि त सरकारले गर्न सक्दैन। जस्तै अहिलेको केसमा पनि सरकारसँग भएको टोटल बजेट, टोटल ढुकुटी कोरोनाको ट्रिटमेन्ट गर्दा अब सरकारको सबै पैसा अब एक किसिमले चाहिँ सकिन थाले त रिसोर्सेसहरू, फाइनेन्सियल रिसोर्सेसहरू सकिन लाग्यो भने त सरकारले अहिले चाहिँ प्राइभेट सेक्टरका मेडिकल र प्राइभेट सेक्टरका हस्पिटललाई पनि अब यो कोरोना टेस्टको लागि टुलहरू, किटहरू एक किसिमले उपलब्ध गराएर उनीहरूलाई पनि पर्मिसन दिएको छ। हो यसलाई चाहिँ के बुझ्न सकिन्छ त रिस्क सेयरिङको कुराहरू बुझ्न सकिन्छ। अब सरकारले मात्र PCR टेस्ट गर्ने हो, सरकारले मात्र सबै कुरा गर्ने हो भनेपछि त सरकारले धान्न नसक्छ, अब सरकारलाई पछि सबै कुराहरू रिसोर्सेसहरू सकियो भनेपछि रिस्क हुनसक्छ, अब कसले चाहिँ
सरकारै एकदमै ब्याङ्करप्ट भयो, सरकारै एकदमै मतलब एकदमै फाइनेन्सियल कुराहरू सबै रित्तियो, एकदमै मन्दीमा पर्यो भनेपछि त सरकारले सेवा सुविधाहरू प्रदान गर्न सक्दैन। त्यसमा चाहिँ प्राइभेट सेक्टरले पनि टेको दियो भने, सपोर्ट गर्यो भने के हुन्छ त, रिस्क जो हुन्छ सरकारलाई एकतर्फी जो रिस्कको दबाब हुन्छ त्यो रिस्क पनि डिभिजन हुन्छ र रिड्युस हुन्छ भन्ने कुरा पब्लिक प्राइभेट पार्टनरसिपले। अर्को, हेल्प टु लेसन द पब्लिक सेक्टर बजेट कन्स्ट्रेन्ट्स। अब पब्लिक सेक्टरका बजेटमा चाहिँ धेरै बाधकहरू हुन्छन् किनकि अब त्यहाँ चाहिँ राजनैतिक किसिमको बाधक हुन्छ, अरू अरू विभिन्न किसिमका चाहिँ बाधकहरू बनिरहेका हुन्छन्। त्यस्ता किसिमका बजेटमा भएका बाधकहरूलाई चाहिँ हटाएर विकासलाई अग्रसर गराउनको लागि पनि पब्लिक प्राइभेट पार्टनरसिप के हुन्छ एकदमै लाभदायक हुन्छ भनेर, यो चाहिँ मैले तपाईँलाई पब्लिक प्राइभेट पार्टनरसिपको बेनिफिट्सहरू बताए। अब मोडलहरू पनि रहेका छन् पब्लिक प्राइभेट पार्टनरसिपमा, केही विशेष किसिमका मोडलहरू रहेका छन्। अब दिज मोडल्स आर डिफरेन्ट अन द लेभल अफ इन्भेस्टमेन्ट। अब यो चाहिँ तपाईँको लगानीको आधारमा फरक, ओनरसिप कन्ट्रोलको आधारमा फरक, रिस्क सेयरिङको आधारमा फरक, टेक्निकल कोलाबोरेसनको आधारमा फरक, ड्युरेसन र फाइनेन्सियलको आधारमा चाहिँ विभिन्न किसिमका मोडलहरू रहेका छन्। जस्तै अब मैले भनिहालेँ, लगानीको आधारमा तपाईँको कसले चाहिँ ओनरसिप कन्ट्रोल गर्ने, प्राइभेट सेक्टरले ओनरसिपलाई कन्ट्रोल गर्ने कि पब्लिक सेक्टरले ओनरसिप कन्ट्रोल गर्ने कि, रिस्कहरू कसले चाहिँ कति उठाउने, कति पर्सेन्ट रिस्क कस्टको हुने, कति पर्सेन्ट रिस्क कस्टको हुने भनेर। अर्को कुरा, तपाईँको यो टेक्निकल कोलाबोरेसन कस्तो हुने, कस्तो कस्तो टेक्निकल कन्ट्रिब्युसन कसले कति गर्ने, कति ड्युरेसनको लागि चाहिँ उनीहरूले चाहिँ कन्ट्र्याक्टहरू गर्ने, कस्तो कस्तो फाइनेन्सियल रिसोर्सेसहरू कसले कति कन्ट्रिब्युट गर्ने सन्दर्भमा चाहिँ यहाँ चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपका मोडलहरू रहेका छन्। पहिलो मोडल भनेको बिओटी भन्छ। यो बिओटी मोडल अन्तर्गत यसले चाहिँ के भन्छ त, इट इज अ कन्भेन्सनल पब्लिक प्राइभेट पार्टनरसिप मोडल इन विच प्राइभेट पार्टनर इज रेस्पोन्सिबल टु डिजाइन बिल्ड अपरेटिभ। अब यो चाहिँ यो के भन्छन्, यो बिल्ड अपरेट र ट्रान्सफर भन्ने किसिमको मोडल छ। अब यो चाहिँ यसको शब्दैबाट चाहिँ के हुन्छ कि, अब यसले चाहिँ प्राइभेट पार्टनरसिपले चाहिँ उसले चाहिँ बिल्ड गरिदिनु पर्छ, त्यसपछि चाहिँ त्यो कन्ट्र्याक्टेड पिरियडसम्म चाहिँ एउटा सम्झौता गरेको मितिसम्म चाहिँ त्यो अपरेसनमा आउँछ र त्यसपछि त्यो ट्रान्सफर ब्याक टु द फेसिलिटी टु द पब्लिक सेक्टर। अब प्राइभेट सेक्टरले त्यसलाई बिल्ड गरिदिने भयो, एउटा कन्ट्र्याक्ट पिरियड हुन्छ, त्यो कन्ट्र्याक्ट पिरियडसँग चाहिँ त्यो प्राइभेट सेक्टरले त्यससँग चाहिँ त्यसबाट लिने फाइदाहरू पनि लिने भयो र लास्टमा चाहिँ त्यसलाई चाहिँ ट्रान्सफर गरिदिने भयो, कसलाई त, पब्लिक सेक्टरलाई हो। यस्तो किसिमको चाहिँ जो मोडल छ, यस्तो किसिमको मोडललाई चाहिँ बिओटी मोडल अथवा बिल्ड अपरेटर ट्रान्सफर किसिमको मोडल भन्ने गर्दछन्। अब यसमा चाहिँ के हुन्छ त, प्राइभेट सेक्टर पार्टनर has to bring the finance for the project and take responsibility to construct and maintain it. अब यस्तो किसिमको चाहिँ बिओटी अथवा बोट भन्ने किसिमको मोडलमा, यो पहिलादेखि एकदमै पुरानो किसिमको मोडल हो, कन्भेन्सनल मोडल हो। यसमा चाहिँ प्राइभेट सेक्टरले चाहिँ पुँजीलाई चाहिँ ल्याउनु पर्दछ प्रोजेक्टहरू आयोजनाहरू निर्माण गर्नको लागि र त्यो किसिमको सम्पूर्ण किसिमको निर्माणमा चाहिँ प्राइभेट सेक्टरको भूमिका राखेको हुनुपर्दछ भन्ने कुरा बुझ्न सकिन्छ। अब अर्को किसिमको मोडलहरू पनि रहेको छ यसमा। यसैमा अर्को के भनेको छ, पब्लिक सेक्टर विल एलाउ प्राइभेट सेक्टर पार्टनर्स टु कलेक्ट रेभेन्यू फ्रम द युजर्स। अब यहाँ सुन्नुहोस् है, यहाँ माथि ड्युरिङ द कन्ट्र्याक्टेड पिरियड भनेको छ। अब त्यतिखेर चाहिँ पब्लिक सेक्टरले पनि प्राइभेट सेक्टरलाई चाहिँ अब करहरू उठाउनको लागि, राजस्वहरू उठाउनको लागि अनुमति दिएको हुन्छ यो बिओटी मोडलमा। तर त्यो कतिसम्म दिएको हुन्छ त, उनीहरूको जतिसम्म कन्ट्र्याक्ट छ त्यो कन्ट्र्याक्ट अनुसार चाहिँ यो पब्लिक सेक्टरले पनि यो प्राइभेट सेक्टरलाई चाहिँ त्यो कन्स्ट्रक्सनको फेजमा चाहिँ रेभेन्यू र ट्याक्सहरू उठाउनको लागि चाहिँ पर्मिसन दिएको हुन्छ। अर्को भनेको तपाईँको बिओओओ भन्ने छ, यो के भन्छन्, बिल्ड अपरेट ओनरसिप भन्ने मोडल। इन दिस मोडल ओनरसिप इज द न्युली बिल्ड फेसिलिटी विथ रेस्ट विथ द प्राइभेट पार्टी। अब यसमा चाहिँ यो चाहिँ के हुन्छ त, यसमा के कुरा पहिले माथिको भन्दा चाहिँ यो ओनरसिप चाहिँ फरक पर्न गयो। अब यसमा चाहिँ अन म्युचुअली एग्रिड टर्म्स एन्ड कन्डिसन पब्लिक सेक्टर पार्टनर्स एग्रिज टु पर्चेज द गुड्स एन्ड सर्भिसेस प्रोड्युस बाई द प्रोजेक्ट। अब यसमा चाहिँ माथिकोमा चाहिँ पब्लिक सेक्टरले चाहिँ यो प्राइभेट सेक्टरले चाहिँ कन्स्ट्रक्ट गरेर त्यो ट्रान्सफर गर्नु पर्थ्यो,
अब यहाँ चाहिँ प्राइभेट सेक्टरले एक किसिमले बिल्ड गरिसकेपछि ओनरसिप पायो, ओनरसिप पाइसकेपछि त्यसलाई चाहिँ ट्रान्सफर गर्दाखेरि त यो चाहिँ अपरेसनमा आयो, प्राइभेट सेक्टरले अपरेसनमा यो यस्ता प्रोजेक्टहरू ल्यायो, त्यसलाई चाहिँ अब पब्लिक सेक्टरले खरिद गर्नुपर्ने हुन्छ। माथि चाहिँ खरिद गर्नु परेन, बिओटी मोडलमा चाहिँ ट्रान्सफर गर्नु पर्यो। यहाँ चाहिँ अब पब्लिक सेक्टरले चाहिँ ओनरसिप पनि पायो, ओनरसिप पाइसकेपछि त्यो त अब ट्रान्सफर गर्दाखेरि चाहिँ खरिद बेच गर्नु पर्यो। त्यसैले चाहिँ यो बिओओ मोडलमा के हुन्छ त तपाईँको ओनरसिप हुन्छ, ओनरसिप भइसकेपछि चाहिँ प्राइभेट पार्टीको एउटा ओनरसिप भएकोले यो चाहिँ के भन्छन् यो पब्लिक सेक्टरले चाहिँ यो प्राइभेट सेक्टरको चाहिँ यो प्रोजेक्टहरूलाई चाहिँ गुड्स तथा सेवा तथा सर्भिसेसहरूलाई चाहिँ खरिद गर्नुपर्ने हुन्छ। अर्को बिओओटी बुट भन्ने मोडल छ, इट इज द इन दिस भेरिएन्ट अफ बिओटी। यो पनि माथिको बिओटी जस्तै बिल्ड बिल्ड अपरेट र ट्रान्सपोर्ट जस्तैको मोडल हो, त्योभन्दा अलिकति फरक छ। आफ्टर द नेगोसिएट पिरियड अफ टाइम द प्रोजेक्ट इज ट्रान्सफर टु द गभर्मेन्ट अर टु द प्राइभेट अपरेटर्स। अब यसमा चाहिँ के भयो त यो चाहिँ माथिको चाहिँ बिओटी भन्ने मोडलमा चाहिँ पब्लिक यो प्राइभेट सेक्टरले पब्लिक सेक्टरलाई ट्रान्सफर गर्नुपर्दथ्यो, जति पनि आयोजनाहरू गर्यो, जस्तै रोडको आयोजना गर्यो, अब टेलिकम्युनिकेसनको आयोजना गर्यो, विभिन्न किसिमको आयोजना गरेर पब्लिक प्राइभेट सेक्टरले पब्लिक सेक्टरलाई ट्रान्सफर गर्नुपर्दथ्यो। एउटा निश्चित टर्मको लागि चाहिँ कन्ट्याक्ट पिरियड हुन्थ्यो, त्यो कन्ट्याक्ट पिरियडभित्रमा चाहिँ के हुन्थ्यो त उसले चाहिँ राजस्व पनि उठाउन पाउँथ्यो, अब सरकारी क्षेत्रलाई मात्र ट्रान्सफर गर्न पाउँथ्यो। अर्को बिओ मोडलमा चाहिँ प्राइभेट सेक्टरले ओनरसिपै पाउने भयो, पब्लिक सेक्टरले त्यस्तो किसिमको चाहिँ प्रोजेक्टहरू सर्भिसेसहरू चाहिँ उपलब्ध गर्नको लागि चाहिँ प्राइभेट सेक्टरसँग किन्नु पर्ने भयो। र लास्टमा बिओटीमा चाहिँ जो माथि बिओटीको जस्तै बिल्ड अपरेट ट्रान्सपोर्टको जस्तै अलिकति फर्म हो, यसमा चाहिँ नेगोसिएसन भएर एक किसिमको सम्झौता भएर के हुने भयो त प्रोजेक्ट चाहिँ या त गभर्मेन्टलाई ट्रान्सफर हुने भयो या त प्राइभेट सेक्टरलाई पनि ट्रान्सफर हुन सक्ने भयो। माथिको बोर्डमा चाहिँ प्राइभेट सेक्टरमा मात्र हुने भयो, यहाँ चाहिँ प्राइभेट र तपाईँको गभर्मेन्ट दुइटै सेक्टरलाई जस्तै पनि ट्रान्सफर गर्न सकिने भयो। यस्तो किसिमको बिओटी मोडल इज युज फर डेभलपमेन्ट अफ हाइवेज एन्ड पोर्ट्स। अब हाइवे चाहिँ तपाईँले चाहिँ हाइवे निर्माण गर्नको लागि र विभिन्न किसिमका पोर्ट्सहरू, अब नेपालमा त पोर्टहरू छैन, समुद्री किसिमका चाहिँ पोर्टहरू, त्यही पनि अब यो चौबारमा सुक्खा बन्दरगाह निर्माण हुँदैछ हो, यस्ता बन्दरगाहहरू पोर्ट्सहरू र हाइवेहरू निर्माण गर्नको लागि बिओटी मोडल युज हुन्छ। अब स्क्याप भन्ने छ, यो स्क्याप भनेको युनाइटेड नेसन इकोनोमिक एन्ड सोसल कमिसन अफ एसिया एन्ड द पेसिफिक भन्ने, योलाई स्क्याप भन्छ। एसिया पेसिफिकमा चाहिँ इकोनोमिक र सोसल किसिमको चाहिँ एक किसिमको आयोग रहेको छ हो, यसले चाहिँ एक किसिमको चाहिँ के दिएको छ त यो के भन्छन् यो बेसिक फिचर अफ पिपिई मोडल भनेर दिएको छ। यहाँ तपाईँले एउटा चाहिँ चित्र देख्न सक्नुहुन्छ, यतातिर एउटा चाहिँ यो एक्स एक्सिसमा चाहिँ तपाईँले चाहिँ यो के अरे वाई एक्सिसमा तपाईँले चाहिँ यो प्राइभेट सेक्टर र यो पब्लिक सेक्टर भनेर भर्टिकलमा देख्न सक्नुहुन्छ, यतातिर अब एक्स एक्सिसमा चाहिँ पब्लिक सेक्टर प्राइभेट सेक्टर भनेर एउटा चाहिँ एरोमा चाहिँ यो होरिजेन्टल एरोमा चाहिँ रिस्क अब्लिगेसन र ड्युरेसन भन्ने छ, अर्को चाहिँ यो चाहिँ तपाईँको ठाडो जो भर्टिकल एरो छ त्यो ठाडो एरोमा चाहिँ इन्भेस्टमेन्ट भन्ने दुईटा चाहिँ भेरिएबलहरू रहेका छन्। अब हो यो दुईटा भेरिएबलहरूको आधारमा, एउटा चाहिँ इन्भेस्टमेन्टको आधारमा, एउटा रिस्क अब्लिगेसन र ड्युरेसनको आधारमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप हुने गर्दछ भन्ने कुरा बुझिन्छ। अब प्राइभेट सेक्टरले कति इन्भेस्ट गर्ने र पब्लिक सेक्टरले कति इन्भेस्ट गर्ने भन्ने कुरा भयो एउटा, अर्को पब्लिक सेक्टरले कति रिस्क बियर गर्ने र प्राइभेट सेक्टरले कति रिस्क बियर गर्ने, पब्लिक सेक्टरको अब्लिगेसन कति हुने र प्राइभेट सेक्टरको अब्लिगेसन कति हुने, पब्लिक र प्राइभेट सेक्टरमा ड्युरेसन कति हुने भनेर त्यो कन्ट्याक्टको विषयमा भयो। अर्को सुरुमा चाहिँ यहाँ स्टेपहरू चाहिँ यहाँ फिचरहरू हेर्नु पर्दाखेरि म्यानेजमेन्ट अफ कन्ट्याक्ट, पहिला त कति सालको लागि कन्ट्याक्ट गर्ने, कस्तो कस्तो किसिमको चाहिँ फन्डिङ गर्ने, प्राइभेट सेक्टरले कति फन्डिङ गर्ने र पब्लिक सेक्टरले कति फन्डिङ गर्ने भन्ने कुरा। अर्को चाहिँ टर्नकी भन्ने कुरा, टर्नकी भनेको जस्तै द इन्भल्भिङ द प्रोभिजन अफ द कम्प्लिट प्रोडक्ट अर सर्भिस द्याट इज रेडी फर द इमिडिएट युज। अब त्यो प्रोजेक्ट कम्प्लिट भइसकेपछि निर्माण गरिसकेपछि कसले युज गर्ने, प्राइभेट सेक्टरले कन्टिन्यू गरेर युज गर्ने कि प्राइभेट सेक्टरले चाहिँ ट्रान्सफर पब्लिक सेक्टरमा ट्रान्सफर गर्ने
गर्ने कि के गर्ने कति ड्युरेसनसम्म भनेर त्यो टर्नकी भनेको रेडी भएको चाहिँ प्रोडक्टलाई कति युज गर्ने भन्ने विषयमा हो। अब अर्को कुरा चाहिँ लिज हो, लिजमा लगेर चाहिँ प्राइभेट सेक्टरले चाहिँ अब भाडामा लगेर युज गर्ने कि के गर्ने, अर्को कुरा चाहिँ यो कन्सेसनको कुराहरू भयो, अर्को र त्यो चाहिँ प्राइभेट ओनरसिपले पनि पाउन सक्छ यो पब्लिक प्राइभेट पार्टनरसिपमा त भन्ने। अब कन्सेसनमा चाहिँ अब सहुलियत रूपले चाहिँ एक किसिमले चाहिँ सहुलियत सेवा सुविधामा चाहिँ यदि प्राइभेट सेक्टरले चाहिँ सहुलियत दिन्छ, यदि चाहिँ गभर्मेन्ट सेक्टरले पनि प्राइभेट सेक्टरलाई चाहिँ अब प्रमोट गर्नको लागि गभर्मेन्ट सेक्टरले पनि प्राइभेट सेक्टरलाई केही सहुलियतहरू दिन सक्छ, केही सब्सिडेरिटी र कम्पनसेसनहरू दिन सक्छ। अब 10 मिनट चाहिँ बाँकी छ। अब अर्को चाहिँ प्राइभेट ओनरसिपमा फुल्ली पनि हुनसक्छ, यसलाई चाहिँ के भन्छ त प्राइभेट अब तपाईँको फाइनेन्स इनिसिएटिभ भन्छ। यो प्राइभेट फाइनेन्स इनिसिएटिभ चाहिँ यो दुइटै बिचमा चाहिँ एउटा चाहिँ डट लाइन गरेको हुन देख्न सक्नुहुन्छ। हो त्यो सर्कलमा चाहिँ एउटा चाहिँ कन्सेसन कसरी हुनसक्छ त सरकारले पनि प्राइभेट सेक्टरलाई सहुलियत दिन सक्छ, प्राइभेट सेक्टरले त पनि गुड्स एन्ड सर्भिसेसमा एक किसिमको सहुलियत गर्नुपर्ने हुन्छ। अर्को चाहिँ कम्प्लिटली यस्ता किसिमका चाहिँ पार्टनरसिपहरूमा चाहिँ प्राइभेट पार्टनरसिप अथवा ओनरसिपमा जान सकिन्छ। यो चाहिँ माथि जो चाहिँ बिओटी बोट किसिमको मोडल थियो डबल ओवाला, त्यसमा चाहिँ बिल्ड अपरेट अनि त्यसपछि ओनरसिप ट्रान्सफर भन्नेमा चाहिँ त्यो ओनरसिप ट्रान्सफर एउटा पब्लिक सेक्टरमा पनि जान्थ्यो, अर्को प्राइभेट सेक्टरमा पनि जान्थ्यो। हो यसलाई चाहिँ अब अर्को भाषामा भन्नुपर्दाखेरि यस्तो किसिमको चाहिँ पार्टनरसिपलाई चाहिँ प्राइभेट के भन्छन् फन्डिङ इनिसिएटिभ पनि भन्न सकिन्छ। अब यो कुराहरू चाहिँ तपाईँको एउटा फिचरको रूपमा भयो, कन्ट्र्याक्ट कसरी गर्ने कुरा, टर्नकी रेडी भइसकेपछि कसले चाहिँ प्रयोग गर्ने भन्ने कुराहरू, अर्को कुरा लिजमा लिएर पनि अब त्यो त्यस्तो किसिमको चाहिँ प्रोजेक्टहरू गर्न सकियो, अर्को कन्सेसन तपाईँको प्राइभेट सेक्टरले पनि गुड्स एन्ड सर्भिसेसमा कन्सेसन गर्नुपर्ने, गभर्मेन्ट सेक्टरले पनि प्राइभेट सेक्टरको प्रमोसनको लागि चाहिँ यो कन्सेसन गर्नुपर्ने कुराहरू भइहाल्यो, र यो चाहिँ प्राइभेट ओनरसिप पनि त्यो चाहिँ पब्लिक प्राइभेट यो पार्टनरसिपमा चाहिँ प्राइभेट ओनरसिपमा मात्र पनि यो चाहिँ प्रोजेक्टहरू ट्रान्सफर हुन सक्छन्। अर्को यहाँ एक किसिमको चाहिँ के रहेको छ त यो ब्रड क्याटेगोरीहरू रहेको छ या भेरिएन्ट भन्ने कुरा, यो आउटसोर्सिङ गर्यो भने के हुन्छ त पब्लिक र प्राइभेट सेक्टरमा यो क्यापिटल एसेट चाहिँ तपाईँको पब्लिक सेक्टरको हुन्छ, रेस्पोन्सिबिलिटी अफ इन्भेस्टमेन्ट पनि पब्लिक सेक्टरको हुन्छ, यो रिक्स पनि अब यसमा चाहिँ के हुन्छ त यो पब्लिक सेक्टरकै हुन्छ, यसको लागि चाहिँ यो टर्म्स 1-3 इयर हुन्छ। अब यसरी चाहिँ यो टर्नकीको पनि यस्तै पब्लिक सेक्टर पब्लिक वा प्राइभेट कोही पनि हुनसक्छ, यसको पनि टर्न 1-3-5 वर्ष भनेर यही माथि स्क्यापले दिएको यो विभिन्न किसिमका मोडलहरूको लिजमा कसरी अथवा यो टाइम पिरियड दिएको छ यो स्क्याप अनुसार 3-50 वर्षसम्म, यो कन्सेसन गर्यो भने फ्रेन्चाइजको कुराहरू भयो, यो पब्लिक प्राइभेट सेक्टर मध्ये कसैले पनि रिक्स बेयर गर्ने, क्यापिटल र इन्भेस्टमेन्टका कुराहरूमा इन्भल्भमेन्ट हुनुपर्ने कुरा र यिनीहरूको टर्महरू चाहिँ यसरी टेबलमा दिएको तपाईँ देख्न सक्नुहुन्छ। अब अहिले एक्सप्लेन गरेँ भने टाइम त्यति धेरै छैन, म अर्को स्लाइडमा गएँ। अब रोल अफ पब्लिक प्राइभेट सेक्टर इन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, नेपालको सन्दर्भमा चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिपको रोल हेऱ्यौँ भनेपछि प्राइभेट सेक्टर हेज अ रोल टु प्ले इन द कन्ट्रिब्युटिङ फाइनेन्स टेक्नोलोजी एन्ड इनोभेसन टु एसिलेट द इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोसेस फर डेलिभरिङ क्वालिटी एन्ड अ फास्टर एन्ड कस्ट इफेक्टिभ एन्ड इफिसियन्ट पब्लिक सर्भिसेस। माथि हामीले चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिपको बेनिफिटमा हेरेका थियौँ, प्राइभेट सेक्टर भनेको इनोभेटिभ हुन्छ, प्राइभेट सेक्टरसँग टेक्नोलोजी राम्रो हुन्छ, प्राइभेट सेक्टरसँग त्यो राम्रो किसिमको सुविधा भएको हुनाले प्राइभेट सेक्टरले चाहिँ यो चाहिँ पूर्वाधार विकासमा चाहिँ एकदमै ऱ्यापिडली छिटो तरिकाले एकदमै एक्सिलरेट तरिकाले चाहिँ यो के गर्न सक्छ सर्भिस डेलिभरी गर्नको लागि, छिटो छरित सेवा प्रदान गर्नको लागि प्रभावकारी र एकदमै गुणस्तरीय सेवा सुविधा प्रदान गर्नको लागि प्राइभेट सेक्टरको रोल चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा यस्तो किसिमको भूमिका रहेको हुन्छ, किनकि प्राइभेट सेक्टरसँग इनोभेसन हुन्छ, टेक्नोलोजी हुन्छ र क्रिएटिभिटी हुन्छ भन्ने मान्यमा। अर्को चाहिँ प्राइभेट सेक्टरसँग पैसा पनि हुन्छ, फाइनेन्सियल कुरा पनि उपलब्ध हुन्छ प्राइभेट सेक्टरसँग। अर्को चाहिँ एङ्गेजिङ द प्राइभेट सेक्टर इन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एलाउ द गभर्मेन्ट टु लिभरेज गभर्मेन्ट फन्ड टु फोकस द सोसल सेक्टर। अब
प्राइभेट सेक्टरलाई चाहिँ अब विकासको काममा चाहिँ सरकारले चाहिँ अब ऊ गरिदियो, के भन्छन्, इन्भल्भ गराइदियो भनेपछि त सरकारले अरू किसिममा फोकस गर्न सक्यो। सरकारले सामाजिक समानताको कुराहरू, सामाजिक मामिलामा चाहिँ ध्यान केन्द्रित गर्न सक्यो। होइन भने त विकासको काम पनि सरकारले गर्नुपर्ने, सामाजिक जिम्मेवारी र दायित्वका कुराहरू पनि सामाजिक क्षेत्र पनि सरकारले गर्नुपर्ने, एक किसिमको सरकारलाई बर्डन र बढी किसिमको जिम्मेवारी हो। त्यसले चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिपले लेसनिङ द रोल अफ गभर्मेन्ट, सरकारको चाहिँ एक किसिमको चाहिँ भूमिका घटाइदिन्छ। यसरी चाहिँ सरकारले एक सेक्टरको भूमिका हलुको सरकारलाई भयो भने अर्को सेक्टरमा सरकारले बेटर गर्न सक्छ, सोसल सेक्टरमा सरकारले चाहिँ राम्रो किसिमको चाहिँ अब रोल प्ले गर्न सक्छ भन्ने कुरा हो। अर्को, पब्लिक प्राइभेट पार्टनरसिप इमर्ज एज अ रिलायबल अल्टरनेटिभ इन द इमर्जिङ मार्केट फर द इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। यो पूर्वाधार विकास गर्नको लागि पब्लिक प्राइभेट पार्टनरसिप चाहिँ एउटा चाहिँ भरपर्दो र गुणस्तरीय किसिमको चाहिँ एउटा वैकल्पिक टुलको रूपमा चाहिँ हामीले यो चाहिँ अहिलेको किसिमको चाहिँ यो अहिलेको जो अहिले उत्पन्न भएका चाहिँ बजारहरू छन्, यो बजारमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपलाई चाहिँ एउटा भरपर्दो वैकल्पिक यो पूर्वाधार विकास गर्ने रूपमा हामीले लिन सक्छौँ। अब पब्लिक प्राइभेट पार्टनरसिप लिगल स्ट्रक्चर यस्तो रहेको छ नेपालमा, 1992 चाहिँ यो के भन्छन् हाइड्रो पावर पोलिसी एन्ड यो इलेक्ट्रिसिटी एक्ट, फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट फिटा भन्ने भन्छ, अनि 1919 बिओटी के भन्छन् बिल्ड अपरेटर ट्रान्सफर पोलिसी अन द रोड सेक्टर हो। यसरी चाहिँ 1990 2000 यस्तो थियो तपाईँको यो चाहिँ रोड सेक्टरमा बोर्ड भन्ने पब्लिक प्राइभेट पार्टनरसिप थियो। अब फिटा भन्ने चाहिँ विदेशी मान्छेहरू नेपालमा आएर पार्टनरसिप गर्न थाले भने कस्तो किसिमको पार्टनरसिप गर्ने भनेर यस्ता किसिमका नियम कानुन थिए। अहिले अब 2001 चाहिँ यो हाइड्रो यो त्यो अगाडिको एक्टहरू चाहिँ त्यो चेन्ज भएर 1992 चेन्ज भएर 2001 भयो, अनि त्यसपछि 2003-04 प्राइभेट इन्भेस्टमेन्ट इन इन्फ्रास्ट्रक्चर बिल्ड एन्ड अपरेट ओर्डिनेन्स भन्ने किसिमको एक किसिमको अत्यादेश जारी भयो। अर्को 2006 चाहिँ प्राइभेट फाइनेन्सिङ इन द बिल्ड एन्ड अपरेसन अफ इन्फ्रास्ट्रक्चर एक्ट भन्ने बिओटी बुट भन्ने एक्ट आयो 2006। पहिला चाहिँ बिओटी भन्ने एक्ट मात्र थियो, त्यसपछि 2006 चाहिँ प्राइभेट इन्भेस्टमेन्ट एन्ड इन्फ्रास्ट्रक्चर एक्ट भन्ने आयो, 2007 चाहिँ फाइनेन्सिङ इन बिल्ड एन्ड अपरेसन इन्फ्रास्ट्रक्चर रेगुलेसन भन्ने आयो। अब अहिले चाहिँ 2011 यता चाहिँ यो के भन्छन् इन्भेस्टमेन्ट बोर्ड पनि एक्ट भयो। 2011 चाहिँ नेपाल यो के भन्छन् यो लगानी बोर्ड स्थापना भयो यो एक्ट अनुसार, अनि 2015 चाहिँ पिपी पब्लिक प्राइभेट पार्टनरसिप पोलिसी चाहिँ 2015 स्थापना भयो। यो नेपालको संविधानले पनि यस्तो किसिमको चाहिँ पब्लिक प्राइभेट पोलिसीलाई प्रमोट गरेको छ। त्यसपछि 2015 चाहिँ फरेन इन्भेस्टमेन्ट एन्ड वान वे वान विन्डो पोलिसी, एकद्वार प्रणालीबाट वैदेशिक चाहिँ सहायता लिने भन्ने किसिमको चाहिँ यस्तो किसिमको पोलिसी निर्माण भयो। 2017 चाहिँ इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन एक्ट, फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट एमेन्डेड भयो। यो पहिलेको चाहिँ जो फिटा भन्ने 1992 भएको 2001 एमेन्ड भयो, 2001 भएको चाहिँ 2017 एमेन्डमेन्ट भयो, र 2018 चाहिँ इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन रेगुलेसन पनि बन्यो। हो यसले चाहिँ कानुनी किसिमले चाहिँ कसरी चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप गर्ने भन्ने कुरा हाइड्रो पावरको सेक्टरमा, टेक्नोलोजीको सेक्टरमा, रोड र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सेक्टरमा भन्ने कुराको लिगल फ्रेमवर्क नेपालको हो। मैले एउटा चाहिँ यो पिपिएको मोडल अनुसार चाहिँ यो नेपाल नेसनल प्लानिङ कमिसन राष्ट्रिय योजना आयोग अन्तर्गत पिपिएलाई उनीहरूले यसरी किसिमले चाहिँ एउटा मोडलको रूपमा चाहिँ यो देखाएको छ। यो अहिले चाहिँ हामी त्यति अब हेर्न भ्याइँदैन। तपाईँले एउटा आउटलाइन ओभरभ्यू देख्नुभयो, म लास्ट स्लाइडमा जान्छु। लास्ट स्लाइडमा चाहिँ यो प्र्याक्टिस कस्तो छ त, पब्लिक प्राइभेट पार्टनरसिप प्र्याक्टिस नेपालमा चाहिँ हाइड्रो प्रोजेक्टमा चाहिँ एकदमै वाइडली रहेको छ। बुट मोडलमा चाहिँ माथि हामीले हेरिसक्यो बुट मोडल भनेको, रोड र एयरपोर्टको विषयमा चाहिँ अहिलेसम्म कुन मोडलबाट ठ्याक्कै गर्ने भन्ने भएको छैन, र अर्बन डेभलपमेन्टमा चाहिँ अब यो स्टार्ट भइरहेको छ पब्लिक प्राइभेट पार्टनरसिप। एकदमै थोरै मात्रामा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप चाहिँ अब यो चाहिँ डेभलपमेन्टको एरियामा चाहिँ स्टार्ट भइरहेको छ, जस्तै निजगढ विमानस्थलमा, अरू अरू सेक्टरमा पनि स्टार्ट भइरहेको छ। अब अर्को चाहिँ अपर्च्युनिटीहरू यसका के छन् त, अपर्च्युनिटी र बेनिफिट भन्नुको एक एकै कुराहरू रह्यो। अब इन्फ्रास्ट्रक्चरको ग्याप जो रहेको छ, यो के भन्छन्
नेपालमा भएको पूर्वाधारहरू विकासमा चाहिँ जो अब एक किसिमको चाहिँ खाडल रहेको छ त्यसलाई पूर्ति गर्नको लागि रिकन्स्ट्रक्सन फर फाइनेन्सिङ एरेन्जमेन्ट एन्ड क्यापेसिटी बिल्डिङ यो चाहिँ अब यो कन्स्ट्रक्सनहरू गर्नको लागि केही पुराना संरचनालाई फेरि पुनर्निर्माण गर्नको लागि राजनीतिक स्थायित्व ल्याउनको लागि प्राइभेट सेक्टरलाई एउटा जिम्मेवारी दिनको लागि र यो के भन्छ पब्लिक सेक्टरको भूमिका चाहिँ सोसल वेलफेयर स्टेटको रूपमा चाहिँ सोसल वर्क्सहरूमा ओरिएन्टेड गर्नको लागि अर्को गभर्मेन्ट गियर्ड अफ द पब्लिक प्राइभेट पार्टनरसिप इन द इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बाई क्रिएटिङ इनेबलिङ इन्भाइरोमेन्ट अब सरकारले पनि एउटा एक किसिमको चाहिँ के अरे सहजकर्ताको भूमिका खेलिदिन्छ पब्लिक प्राइभेट पार्टनरसिपमा र यसले गर्दाखेरि चाहिँ नेपालमा लगानी भित्र्याउनको लागि सहज हुने र प्राइभेट सेक्टरले पनि अब एक किसिमको चाहिँ मतलब उसको पनि